निरन्तर खोज र खबरदारी। यो पछिल्लो समयमा नेपाली कांग्रेस पार्टी भित्र भएका गतिविधिहरू, यो क्षेत्र भित्र भएका गतिविधिहरू कांग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने गरेको, चाहे त्यो वडामा होस्, चाहे त्यो पालिकामा होस्, चाहे प्रदेशमा होस्, सबै ठाउँमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूको आफ्नो आफ्नो उत्तरदायित्व के कति पुरा भयो, पार्टीका कमिटीहरूले कति काम गर्न सक्यो, जो जे जिम्मेवारीमा छौँ त्यो जिम्मेवारी अनुसार कति काम हुन सक्यो, कति सकिएन, कति काम गरियो, कति सिकियो, कति हामीले अरूलाई अनुकरणीय हुन सक्ने खालको बनाइयो, त्यसको समीक्षा गर्ने सन्दर्भ पनि हो। त्यो कुरा पनि यहाँको बन्द सत्रमा, यहाँको छलफलमा, यहाँका प्रतिवेदनमा आएका गतिविधि प्लस अरू थुप्रै कुराहरूले देखाउने नै छन्। यी सबै यहाँले छलफल गरेर क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेस जुन अस्तिको चुनावमा जुन खालको जनमत आम जनताले काङ्ग्रेसलाई विश्वास गरेर दिएका थिए, त्यो जनमत अझ भारी वृद्धि हुन सक्ने गरिकन भावी कार्यक्रमहरू बनाउन सकोस्, म क्षेत्रीय समितिलाई हार्दिक शुभकामना दिन चाहन्छु। र त्यो बाटोमा जानका निमित्त यो सम्मेलनमा केन्द्रीय महामन्त्री लगायत केन्द्रीय नेताहरूले त्यसलाई मार्गनिर्देश गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस यसको गौरवमय इतिहास छ, विश्वसनीय वर्तमान छ र सुनौलो भविष्य छ। आज नेपाली काङ्ग्रेसको गौरवमय इतिहासका विषयमा धेरै केही भन्नु पर्दैन। नेपाली नागरिकलाई नागरिक बनाउने, नैतिकबाट नागरिक बनाउने पार्टी काङ्ग्रेस हो। पञ्चायतको अँधारोबाट उज्यालोतर्फको यात्रा हिँडाउने पनि काङ्ग्रेस हो। यो देशमा शिक्षा स्वास्थ्य लगायतका विकासका आधारभूत पूर्वाधारहरूको विकासको मूल फुटाउने पार्टी पनि काङ्ग्रेस हो। तर यति मात्रैले पुगेन, आज जनताले काङ्ग्रेसमाथि भरोसा गरेर प्रश्न गरिरहेका छौँ। ए काङ्ग्रेस जन हो, तिमीहरूले यो देशलाई सुशासन दिन सक्छौ कि सक्दैनौ? राजनीतिक आन्दोलन, राजनीतिक अधिकार त दियौ, तर जनताले राजनीतिक अधिकारबाट माथि उठेर विकास र सुशासन गरिरहेका छन्। भ्रष्टाचारको क्यान्सरले नेपाली जनताको ज्वरो ज्वरोमा, नेपालको ज्वरो ज्वरोमा यो भ्रष्टाचारको क्यान्सर लागेको छ। यसलाई निर्मूल गर्न तिमी कति अगाडि बढ्न सक्छौ कि सक्दैनौ? काङ्ग्रेसमाथि प्रश्नहरू उठाइरहेका छन्। सिरियस कुरा, गम्भीर कुराहरू भन्दा सामाजिक सञ्जालका हावाहल्लाका पछाडि समाज बग्यो भनेर हामीले चिन्ता गरिरहेका छौँ। समाज पृथ्वी बगेको होइन, समाजलाई हामीले ठिक कुरा भन्न नसकिरहेको, कुरा मात्र भन्न नसकिरहेको होइन, हामीले हाम्रो काम पनि ठिक ढङ्गबाट गर्न नसकिरहेको पो हो कि? त्यस कारण आज समाजलाई समुन्नत नेपाल बनाउने जो सङ्कल्प नेपाली काङ्ग्रेसले, समुन्नत नेपाल, सम्मानित नेपालीको सङ्कल्प नेपाली काङ्ग्रेसले चुनावमा जाँदै गर्दा हामीले जुन घोषणा पत्र लिएर गएका थियौँ, हामीले भोट माग्दै गर्दा बागलुङको क्षेत्र नम्बर 1 को 6 को म जनप्रतिनिधि छु प्रदेशमा, हामीले भोट माग्दै गर्दा जे वाचा लिएर गएका थियौँ, त्यो वाचा गर्ने वाचालाई पुरा गर्ने क्रममा अथवा समाजमा सुशासन स्थापित गर्ने क्रममा काङ्ग्रेस उदाहरणीय बन्यो भने आज नेपाली राजनीतिमा, नेपालको अर्थतन्त्रमा, नेपाली समाजमा चाहिँ निराशाका बादलहरू देखिएका छन्। यो सबै बादलहरूलाई फाट्ने काम पनि नेपाली काङ्ग्रेसले नै गर्न सक्नुपर्छ। जब जब अप्ठ्यारो आउँछ काङ्ग्रेसले उज्यालो छर्ने काम गरेको छ। म यो कुरामा विश्वस्त हुन आदरणीय अग्रजहरू, त्यो विश्वस्त के हुन आग्रह गर्न चाहन्छु भने तपाईँहरूको आशीर्वादले, यही टोपी लगाएका बुवाहरूको, यिनै आमाहरूको आशीर्वादले बल मल जलले जोगिएको काङ्ग्रेस हो। तपाईँहरूको आवाज बुलन्द पारिदिनु भने, कति बाटो बिराएका हाम्रा नेताहरूले बाटो बिराएका छन् भने, हामीले पनि बाटो बिराएका छौँ भने पनि भण्डाफोर गर्ने, जनताका बिचमा घर दैलोमा यो दैत्य प्रवृत्तिको भण्डाफोर गर्ने काम पनि काङ्ग्रेसले गर्नुपर्ने छ। जनतालाई झुक्काएको भए, जनतालाई ठगेको भए, अर्जुन शेरजनहरू मेयर लड्दै गर्दा, जे शेरजन दुई पटक अघिल्लो पटक चुनाव लड्दै गर्दा जनताले जिताउँथ्यो होला नि त। काङ्ग्रेसको मान्छे थिएर झुक्काएनन्, ठगेनन्, ठगहरूले जिते पनि टिकेनन्। अनि कल्याणजीले धेरै कुरा भन्नुभएको छ, यो उज्यालो, यो ज्ञान, यो सत्य र तथ्य जनताको बिचमा आइसकिसके पछि पनि यो समाजलाई अगाडि कसरी बढाउने हो, अगाडि हामीले कहाँ पुर्याउने हो, काङ्ग्रेससँग सपना पनि छ। त्यो सपनालाई बोकेर हिँड्न सक्ने नेतृत्व केवल शेरबहादुर सन्देश सभापति शेरबहादुर देउवाहरूको पुस्ताको मात्र नेतृत्व छैन, हेर्नुहोस् विश्वप्रकाश शर्मा र गगन थापाहरूको पुस्ता पनि काङ्ग्रेससँग छ। आज कुनै पार्टीभित्र तपाईँले बातमा छलफल प्रश्नहरू उठिरहेको देखिरहनु भएको छ। केपीमा अस्ति यही बाटो हिँडेर हिँड्नुभयो, केपीमाले जे भन्नुहुन्छ जय जयकार चलिरहेको थियो, हाम्रो पार्टीमा जय जयकार मात्र चल्दैन, बालाई पनि बा तपाईँले यहाँनिर गल्ती गर्नुभएको छ, सच्याएर अगाडि हिँड्नुपर्छ भन्ने संस्कृति र प्रवृत्ति हाम्रो पार्टीभित्र छ। त्यसको नेतृत्व विश्वप्रकाश शर्मा, गगन थापाले गरिरहनु भएको छ। यो प्रवृत्तिलाई हामीले बलियो बनाउन सक्यौँ, तलदेखि माथिसम्म पनि, मलाई पनि अझदेखि केन्द्रीय सभापतिसम्मलाई पनि गर्न सक्यो भने आउने दिन पनि काङ्ग्रेस
जिल्लाका खबर निरन्तर खोज र खबरदारी।